हेलो स्टुडेन्ट, आज हामी बेसिक्स अफ कम्प्युटरको बारेमा पढ्छौँ। कन्टेन्ट: इन्ट्रोडक्सन्स अफ कम्प्युटर, क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर सिस्टम, डिफरेन्स बिट्विन कम्प्युटर्स एन्ड ह्युमन. Computer is an electronic device or machines. It take input from user and process the input and it produce the output. So अब कसरी कम्प्युटरले इनपुट लिन्छ अनि प्रोसेस गर्छ अनि हामीलाई आउटपुट दिन्छ with the help of example. अब बुझ्नुपर्छ के हुन्छ कीबोर्ड. कीबोर्ड के हो? एउटा इनपुट डिभाइस हो. with the help of कीबोर्ड हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छ. अगर कीबोर्ड नभएको भए हामीले कम्प्युटरलाई कसरी इन्स्ट्रक्सन दिने? कम्प्युटर त एउटा मेसिन्स हो. मेसिन्सले त के गर्दैन, आफै त के गर्दैन. जबसम्म हामीले इन्स्ट्रक्सन दिँदैन तबसम्म कम्प्युटरले के गर्दैन. सो हामीले कीबोर्डलाई युज गर्दैछ इन्स्ट्रक्सन दिनुको लागि कम्प्युटरलाई. ओके, सो मेरो इन्स्ट्रक्सन चाहिँ 2 + 2. अब 2 + 2 भनेको के हो? एड गर्नु पर्यो नि त. 2 + 2. सो मलाई एडिसन गर्नुपर्ने छ भने चाहिँ मैले के गर्नु पर्यो? कीबोर्डबाट मैले टाइपिङ गर्नु पर्यो 2 + 2. देन here CPU. सीपीयूले त्यो डेटालाई के गर्छ? प्रोसेस गर्ने काम गर्छ. सीपीयू इज द ब्रेन अफ द कम्प्युटर. हाम्रो के भन्छ प्रोसेसिङको काम सीपीयूले गर्छ. सीपीयू इज द ब्रेन अफ द कम्प्युटर. त्यसैले सीपीयूलाई चाहिँ ब्रेन अफ द कम्प्युटर भनेको, किनभने उसले चाहिँ प्रोसेसिङको काम गर्छ. जब मैले 2 + 2 मेरो इन्स्ट्रक्सन थियो, मैले कम्प्युटरलाई दिएँ, तब सीपीयूले प्रोसेस गर्ने काम गर्यो. जब सीपीयूले प्रोसेस गर्छ त्यहाँदेखि हामीलाई रिजल्ट दिन्छ. ओके, रिजल्ट दिन्छ हामीलाई 4. सो मोनिटर चाहिँ के हो? एउटा डिस्प्ले युनिट हो और आउटपुट डिभाइस जहाँ चाहिँ हामीले आउटपुटलाई हेर्नु सक्छ. फर इक्जाम्पल अब ह्युमन बिङ्समा पनि यस्तै प्रोसेस हुन्छ. ओके, सो एक्सलाई वाइसँग कम्युनिकेट गर्नु पर्यो या एक्सले कुनै क्वेसन सोध्यो वाइलाई भनेपछि कसरी ह्युमन बिङ्समा पनि प्रोसेसिङ हुन्छ. ओके, सो अगर वाइलाई 2 + 2 गर्नुपर्ने छ अरे, उसले सपोज एक्सलाई 2 + 2 गर्नुपर्ने छ भने उसले वाइलाई सेन्ड गर्यो. वाइले जबसम्म सुन्दैन तबसम्म उसले प्रोसेसिङ गर्न सक्दैन. हामी क्लासमा पनि के हुन्छ, मैले के भन्यो भने तिमीहरूले सुनेकै छैन रहेछ भने तिमीहरूले भन्नु सक्दैनौ नि, किनभने तिमीहरूले प्रोसेसै भएको छैन. सो फर्स्ट अफ अल सुन्नु पनि एकदमै जरुरी हुन्छ. ओके, इम्पोर्टेन्स. सो एक्सले पठायो 2 + 2 इनपुट दियो. वाइले के गर्छ? उसले सुन्छ अनि प्रोसेसिङ गर्छ. कहाँ प्रोसेस गर्छ? ह्युमन बिङ्सले ब्रेनमा प्रोसेस गर्छ नि त. जब उसले प्रोसेस गर्छ त्यहाँदेखि उसलाई थाहा हुन्छ कि 2 + 2 कति हुन्छ? 4 हुन्छ भनेर. ओके, सो उसले एन्सर दिन्छ, वाइले एन्सर दिन्छ, इट्स 4. सो क्यारेक्टरिस्टिक्स अफ द कम्प्युटर सिस्टम. कम्प्युटर सिस्टमको क्यारेक्टरिस्टिक्सको बारेमा फर्स्ट वान इज स्पिड, सेकेन्ड वान इज एक्युरेसी, third one is diligence, fourth one is versatility, fifth is reliability, sixth one is storage capacity. So first one, speed. कम्प्युटरले कुनै पनि टास्क दियो भने कम्प्युटरले एकदमै हाई स्पिडमा के गर्छ? क्याल्कुलेट गर्छ. एकदमै स्पिड. कम्प्युटर क्यान प्रोसेस millions of instruction per second. उसले millions of instructionलाई पनि कम्प्युटरले per secondमै solve गर्न सक्छ. The time taken by computer for their operations is microsecond and nanosecond. Suppose human beings लाई अगर कुनै पनि क्याल्कुलेसन गर्नुपर्ने छ भने हामीले त 2 minutes 3 minutes लिन्छ नि म्याथमेटिक्सको क्याल्कुलेसन गर्नु पर्यो. वेयरएज कम्प्युटरले के गर्छ? हाम्रो माइक्रोसेकेन्ड एन्ड न्यानोसेकेन्डमै हामीलाई रिजल्ट दिन्छ. एक्युरेसी. सो कम्प्युटरले जहिले पनि क्याल्कुलेसन गर्छ एकदम एक्युरेट रिजल्ट दिन्छ. 100% एक्युरेसी हुन्छ. 2 + 2 फर इक्जाम्पल 2 + 2 = 4. कम्प्युटरले कहिले पनि 2 + 2 6 भनेर दिँदैन. एकदमै कम्प्युटर एक्युरेट हुन्छ. उसले हामीले इनपुट दियो भने 2 + 2 भनेर दियो भने कम्प्युटरले 4 भनेर नै दिन्छ, किनभने कम्प्युटर चाहिँ के हुन्छ? एकदमै एक्युरेट हुन्छ. समटाइम कम्प्युटरले एरर पनि दिन्छ. जतिखेर तिमीहरूले इनपुट, अगर तिमीहरूले इनपुटै मिस्टेक दियो भने अभियसली द कम्प्युटरले के गर्छ? एरर रिजल्टै दिन्छ. ओके, सो
डिलिजेन्स कम्प्युटर कहिले पनि गर्दैन मल्टिपल टास्क गर्छ कम्प्युटरले एउटामा तिमीहरूले एमएस वर्ड खोलिरहेछ मल्टिपल टास्क गर्छ अनि कहिले पनि कम्प्युटर कहिले पनि गर्दैन जस्तै क्यालकुलेसन्स तिमी एडिसन गर्नु पर्यो सब्ट्र्याक्सन गर्नु पर्यो के हुन्छ कम्प्युटरले गरेको गर्छ कहिले कम्प्युटरले कहिले गल्यो भन्दैन नि त तर हामी ह्युमन बिङ्सहरू चाहिँ के हुन्छ हामीलाई गल्यो के भयो तर कम्प्युटरमा कहिले पनि यस्तो हुँदैन कम्प्युटरले मिलियन्स अफ मिलियन्स टास्क गर्छ तर कम्प्युटर कहिले पनि गर्दैन ओके सो भर्सेटिलिटी भनेको चाहिँ कम्प्युटरले मल्टिपल टास्क गर्छ के मल्टिपल टास्क जस्तै हामीले गीत पनि सुन्दै गर्छ हैन गीत पनि सुन्दै गर्छ क्यालकुलेटर चलाएर क्यालकुलेसन पनि गर्दै गरेको हुन्छ द्याट मिन्स के हुँदो रहेछ कम्प्युटरमा चाहिँ भर्सेटाइल हामीले काम गर्न सक्छ मल्टिटास्किङ कम्प्युटरमा हामीले गीत सुन्दै सुन्दै क्यालकुलेसन पनि गर्न सक्छ टाइपिङ पनि गर्न सक्छ ओके रिलायबिलिटी सो कम्प्युटरले अलवेज एक्युरेट रिजल्ट दिन्छ जस्तै मैले भने 2 + 2 = 4 हुन्छ फर्स्ट टाइम मैले 2 + 2 = 4 हुन्छ भनेर कम्प्युटरले देखायो भने फेरि नेक्स्ट टाइम मैले फेरि इनपुट लगाएर 2 + 2 कति हुन्छ भन्दा 4 नै हुन्छ द्याट मिन्स कम्प्युटरको कहिले पनि चेन्जेस हुँदैन इनपुट मैले 2 + 2 लगाएँ अलवेज इट विल गिभ यु द आउटपुट 4 कहिले 6 दिँदैन ओके रिलायबिलिटी भनेको त्यही हो स्टोरेज क्यापेसिटी कम्प्युटरले के गर्छ लार्ज एमाउन्ट अफ डेटालाई पनि स्टोर गरेर राख्छ वन्स एकखेप तिमीहरूले कम्प्युटरमा डेटाहरूलाई रेकर्ड गरेर राख्यो भने स्टोर गरेर राख्यो भने त्यो डेटा जबसम्म तिमीहरूले डिलिट गर्दैन तबसम्म त्यो स्टोर भइरै बस्छ ह्युमन भर्सेस कम्प्युटर डिफरेन्स बिट्विन कम्प्युटर्स एन्ड ह्युमन अब मान्छे र कम्प्युटरमा चाहिँ के डिफरेन्स छ सो कम्प्युटर वर्क्स भेरी फास्ट कम्प्युटरले चाहिँ के गर्छ एकदमै छिटो काम गर्छ वेरएज हामी ह्युमन बिङ्सले के गर्छ अलिक ढिलो गर्छ नि त हामी कम्पेयर गर्न सक्दैन नि त अब सपोज हामीले कम्प्युटरसँग कम्पेयर गऱ्यो भने अभियसली हामीले के गर्छ अलिक ढिलो गर्छ के कम्प्युटरले कहिले मिस्टेक गर्दैन के जबसम्म हामीले मिस्टेक इनपुट दिएन भने चाहिँ हामी कम्प्युटरले कहिले पनि इनपुट मिस्टेक रिजल्ट प्रड्युस गर्दैन ओके तर हामी ह्युमन बिङ्सले के गर्छ कोही खेर समटाइम मलाई क्यालकुलेसन गर्नु पर्यो भने समटाइम हामीले मिस्टेक गर्ने चान्सेस हुन्छ वेरएज कम्प्युटरले त्यो मिस्टेक कहिले पनि गर्दैन कम्प्युटर डज नट गेट टायर्ड कम्प्युटर कहिले पनि थाक्दैन गल्दैन ओके तर हामी ह्युमन बिङ्स के हुन्छ एउटा काम गरेपछि चाहिँ अर्को कामै गर्दिनँ अब पुरा गल्यो म आज भयो आजको लागि भयो म यो काम गर्दिनँ वेरएज कम्प्युटरले कहिले पनि त्यसो भन्दैन किनभने कम्प्युटर त एउटा मेसिन्स हो कम्प्युटरलाई चलाउनुको लागि इलेक्ट्रिसिटी चाहिन्छ तर हामी ह्युमन बिङ्सलाई इलेक्ट्रिसिटीको जरुरत छैन कम्प्युटर निड्स इन्स्ट्रक्सन्स टु वर्क कम्प्युटरलाई के गर्छ चाहिन्छ इन्स्ट्रक्सन चाहिन्छ नि हामीलाई कम्प्युटरलाई इन्स्ट्रक्सनै दिएन भने चाहिँ कम्प्युटर काम गर्दैन किनभने कम्प्युटर त एउटा मेसिन्स हो मेसिन्सलाई जबसम्म हामीले इन्स्ट्रक्सन दिँदैन तबसम्म मेसिन्सले कुनै पनि काम गर्दैन तर हामी ह्युमन बिङ्सलाई के हुन्छ इन्स्ट्रक्सनको कोही जरुरतै पर्दैन ओके के गर्छ कम्प्युटरले एकदमै लार्ज एमाउन्ट अफ डेटालाई पनि स्टोर गरेर राख्न सक्छ तर हामी ह्युमन बिङ्स के हुन्छ लार्ज एमाउन्ट अफ डेटालाई स्टोर गरेर राख्न सक्दैन अनि समटाइम हामीले फेरि बिर्सि पनि हाल्छ तर कम्प्युटरले कहिले पनि बिर्सिँदैन कम्प्युटर डज नट टेक इट्स ओन डिसिसन्स कम्प्युटरले कहिले आफ्नो ओन डिसिसन लिन सक्दैन वेरएज ह्युमन बिङ्सले के गर्छ आफ्नो ओन डिसिसन लिन सक्छ जस्तै बाटोमा पुरा मैला छ भने हामीले के गर्छ बाटोहरू सफा गर्छ द्याट मिन्स कि हामी आफै सोच्छ नि त थिङ्किङ छ नि त हाम्रोमा डिसिसन लिन्छ यो घाम लागिरहेछ आज लुगा सुकाउनुपर्छ लुगा धुनुपर्छ या के गर्नुपर्छ द्याट मिन्स हामीले चाहिँ आफै डिसिसन लिँदैछ कम्प्युटरले के गर्छ कहिले डिसिसन आफै लिँदैन किनभने मैले कम्प्युटरलाई घाम लागेको जग्गामा त्यो कम्प्युटर राखिराख्यो भने बाहिर राखिदियो भने कहिले कम्प्युटरले कहिले पनि भनेन कि मलाई गरम भयो कहिले पनि भनेन मलाई एसी चाहियो कहिले पनि भनेन किनभने कम्प्युटरले चाहिँ भनेन भने चाहिँ कम्प्युटर चाहिँ एउटा मेसिन्स हो मेसिन्सले कहिले पनि भनेन जबसम्म हामीले त्यसलाई इन्स्ट्रक्सन दिँदैन तबसम्म यो मेसिन्स कहिले पनि काम गर्दैन अनि हामी ह्युमन बिङ्स हामीलाई त अलिकति हिँड्दाखेरि के भयो भने गरम भयो भने गरम भयो एसी चाहियो पनि के चाहियो भनिबस्छ तर कम्प्युटर त्यस्तो कहिले पनि हुँदैन ओके थ्याङ्क्स फर वाचिङ ओके थ्याङ्क यू